आज हामी कुरा गर्दैछौँ आजभन्दा झन्डै 300 वर्ष अगाडि जन्मिएका एक महायोद्धा पृथ्वीनारायण शाहको। उनी नजन्मिएको भए आज हाम्रो राष्ट्र नेपाल र राष्ट्रियता नेपाली नहुन सक्थ्यो। पृथ्वीनारायण शाहको जन्म पौष 27 1779 सालमा पिता नरभूपाल शाह र माता कौशल्यावती देवीको कोखबाट गोर्खा दरबारमा भएको थियो। पृथ्वीनारायण शाहलाई हुर्काउने काम चाहिँ उनकी ठुली आमा चन्द्र प्रभावतीले गरेकी थिइन्। गोर्खा राज्यको छिमेकी राज्यहरू जस्तो कास्की, लमजुङ, तनहुँ राज्यका राजकुमारहरू चाहिँ खेलकुद र यो जुन एक्सेसिभ प्लेजर हुन्छ नि हो यसमा लिप्त भएका थिए। त्यही देखेर ठुली आमा चन्द्र प्रभावतीले चाहिँ सानैदेखि पृथ्वीनारायण शाहलाई चाहिँ छुट्टै संस्कार दिएर हुर्काएकी थिइन्। उनको शिक्षाको कुरा गर्दाखेरि उनलाई दरबारमै शिक्षा दियो, जसमा ठुलो भूमिका उनकी ठुली आमा चन्द्र प्रभावती र त्यो सँगसँगै दुईजना ज्योतिषहरू मोक्चेश्वर अर्याल र भानु अर्यालको ठुलो योगदान रहेको छ। उनी सानो छँदाखेरि काठमाडौँको कुरा गर्दाखेरि यो काठमाडौँ उपत्यकालाई नेपाल उपत्यका भनिन्थ्यो र नेपाल उपत्यकामा तीनटा राज्य थियो। एउटा कान्तिपुर, अर्को थियो पाटन र अर्को थियो भातगाउँ र यो तीनटा राज्यबीच पनि राम्रो सम्बन्ध थिएन। उनी सानो हुँदाखेरि गोर्खा र कान्तिपुर राज्यको सम्बन्ध राम्रो थिएन, त्यसैगरी कान्तिपुर र भक्तपुरको पनि राम्रो सम्बन्ध थिएन। फलस्वरूप गोर्खा दरबारका राजा नरभूपाल शाहले आफ्नो पुत्र पृथ्वीनारायण शाहलाई चाहिँ भक्तपुरमा पठाएका थिए र भक्तपुरमा पृथ्वीनारायण शाहले केही वर्ष बसेका थिए। त्यो बेला उनले भक्तपुरका राजा रणजित मल्लका छोरासँग पनि मितेरी साइनो गाँसेका थिए। भक्तपुरमा हुर्किँदाखेरि पृथ्वीनारायण शाहले कान्तिपुरको बारेमा धेरै कुराहरू बुझिसकेका थिए। उनले राज्यलाई कसरी सञ्चालन गर्नुपर्छ, छिमेकी राज्यहरूको अवस्था के कस्तो छ, यी सबै कुराहरू चाहिँ सानै बेलादेखि उनले जानकारी लिने गर्दथे। त्यो बेला नुवाकोट राज्य चाहिँ कान्तिपुर राज्यको अधीनमा थियो र नुवाकोट भनेको यस्तो ठाउँ थियो जसको जुन ठाउँबाट चाहिँ कान्तिपुरले चाहिँ तिब्बतसँग व्यापार गर्दथ्यो। पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले नुवाकोटमा आक्रमण गरेका थिए, जसमा चाहिँ उनी असफल भएका थिए। त्यो युद्धमा उनले मल्ल राजासँग हार खानु परेको थियो। नरभूपाल शाहले नुवाकोटमा आक्रमण गर्दाखेरि त्यहाँ दुईजना कमान्डर थिए। एकजना थिए जयन्त राणा मगर र अर्को थिए महेश्वर पन्त। नुवाकोटमा हार खाइसके पछाडि जयन्त राणा मगरले चाहिँ आफ्नो ज्यान धरापमा रहेको महसुस गरी उनी कान्तिपुरको शरणमा गए र कान्तिपुर आर्मीमा उनी जोइन हुन पुग्छन्। जयन्त राणा मगरलाई गोर्खाली सेनाको या भनौँ गोर्खा राज्यको चाहिँ स्ट्रेन्थ, विकनेस र भित्री कुराहरू सबै थाहा थियो। फलस्वरूप जयप्रकाश मल्लले नुवाकोटको सुरक्षाको लागि जयन्त राणा मगरलाई नै इन्चार्ज बनाउँछ। सो घटनाले गर्दाखेरि जयन्त राणा मगरलाई चाहिँ एउटा देशद्रोहीको रूपमा गोर्खा दरबारले लिने गर्दथ्यो र त्यो बेलादेखि नै कान्तिपुरसँगको सम्बन्ध अझ बिग्रिसकेको थियो। 14 वर्षको उमेरमा पृथ्वीनारायण शाहको पहिलो विवाह हुन्छ मकवानपुरको राजा हेमकर्ण सेनको पुत्री इन्द्र कुमारी देवीसँग। आफ्नो बेहुलीलाई लिनको लागि उनी पछि मकवानपुर जान्छन् र त्यो बेला चाहिँ उनको ससुरालीसँग उनको मनमुटाव हुन्छ केही विषयमा लिएर र त्यो बेहुली नलिकन उनी गोर्खा राज्य फिर्ता हुन खोज्छन् र त्यो बेला चाहिँ उनी चन्द्रागिरी हुँदै गोर्खा जाने क्रममा हुन्छन्। चन्द्रागिरीको डाँडामा पुग्दाखेरि दुईजना ज्योतिषहरू भानु जैसी र कुलनन्द जैसीले चाहिँ पृथ्वीनारायण शाहलाई भातगाउँ यानि कि आजको भक्तपुर यो हो, पाटन यो हो, कान्तिपुर यो हो भनेर देखाउँछ। नेपाल उपत्यका हेरेर पृथ्वीनारायण शाह आफ्नो जुङ्गा समाउन थाल्छन् र उनले मनमा नै सोच्न थाल्छन् कि यी तीनटै राज्यको राजा हुन पाए त भनेर उनले इमेजिन गर्न थाल्छन्। त्यही बेला ती ज्योतिषीहरूले पृथ्वीनारायण शाहलाई भन्छन्, महाराज तपाईँको सपना एक दिन अवश्य पुरा हुनेछ। पृथ्वीनारायण शाह छक्क पर्छन् र उनले सोच्छन् तिमीहरूलाई मेरो मनको कुरा कसरी थाहा भयो। तब ती जैसी ज्योतिषहरूले भन्छन्, महाराज तपाईँ यी तीनटै राज्यहरूलाई हेर्दाखेरि आफ्नो जुङ्गा चलाइराख्नु भएको थियो, जसले गर्दाखेरि हामीले सजिलै बुझ्न सक्यौँ तपाईँ यी तीनटै राज्यको राजा बन्न चाहनुहुन्छ। अनि पृथ्वीनारायणले सोच्छन् के मेरो सपना पुरा होला त? तब ती ज्योतिषहरूले भन्छन्, महाराज तपाईँको इच्छा अवश्य पुरा हुनेछ। पृथ्वीनारायण शाहको दोस्रो विवाह भारतको वाराणसीका राजपूत अभिमान सिंहकी पुत्री नरेन्द्र राज्य लक्ष्मी देवीसँग 18 वर्षको उमेरमा हुन्छ। उनी 20 वर्षका हुँदाखेरि उनका पिता नरभूपाल शाहको मृत्यु हुन्छ, जसको कारणले गर्दाखेरि उनी गोर्खा दरबारको राजगद्दीमा बस्छन् चैत्र 25 1759 सालमा। त्यो बेला नेपालको पोलिटिकल सिनारी हेर्नुहुन्छ भने यस्तो नेपाल भनेर आज हामी जुन एउटा टिकको एउटा सिङ्गो राष्ट्र हामी कल्पना गर्छौँ त्यो बेला त्यस्तो अवस्था थिएन। नेपालमा विभिन्न राज्यहरू थिए, जसमा चाहिँ कहीँ 2200 राज्य थियो, कहीँ 2400 राज्य भनेर विभिन्न प्रिन्सिपालिटिजमा डिभाइड गरिएको थियो। त्यो सँगसँगै काठमाडौँ उपत्यका हेर्नुहुन्छ भने कान्तिपुर, भातगाउँ, पाटन भनेर विभाजन थियो। मुस्ताङ छुट्टै एउटा राज्य थियो। त्यसै गरी तीनटा सेन राज्यहरू थिए, मकवानपुर, चौदण्डी, विजयपुर।
हो यस्ता राज्यहरू थिए भनेपछि त्यो बेला नेपालमा सानसाना टुक्रा भएका राज्यहरू थिए। त्यो बेला यी सानसाना राज्यहरू एक आपसमा लड्नमा व्यस्त थिए र त्यो बेलाको अवस्थामा चाहिँ कुनै पनि राजाले चाहिँ ठूलो एउटा सिङ्गो राष्ट्रको कल्पना चाहिँ गरेका थिए। राजा भएको 1 वर्षभित्र यानी कि 1800 विक्रम सम्वतमा चाहिँ उनले नुवाकोटमा पुनः आक्रमण गर्छन्, जबकि उनका पिताले पहिला पनि आक्रमण गरेका थिए जसमा उनी असफल भएका थिए। पृथ्वीनारायण शाहको नुवाकोटमाथिको जुन यो पहिलो आक्रमण थियो यो पनि उनको पिताको आक्रमण जस्तै असफल हुन गयो। त्यो हारले उनलाई एउटा पाठ सिकायो, नुवाकोटलाई सजिलैसँग आक्रमण गरेर जित्न सकिँदैन भन्ने कुरा पृथ्वीनारायण शाहले बुझिसकेका थिए। तत्पश्चात उनी भारतको वाराणसीमा जान्छन्। त्यहाँ जानुको उनको मुख्य उद्देश्य भनेको हात हतियार यो जुन उनका सैनिकहरूलाई ट्रेनरहरू ल्याउनु एउटा उद्देश्य थियो भने अर्को उद्देश्य भनेको छिमेकी राज्यहरूको अवस्था बुझ्नुपर्ने थियो। भारतमा हुँदाखेरि पृथ्वीनारायण शाहले धेरै कुराहरू एक्सप्लोर गर्न सफल भए। उनले त्यहाँ धेरै कुराहरू बुझे, जस्तो भारतमा ब्रिटिसका इस्ट इन्डिया कम्पनीले कसरी आफ्नो प्रभुत्व जमाइरहेको र आफ्नो टेरिटोरी अथवा आफ्नो पावरलाई कसरी बढाइरहेको त्यो कुराहरू उनले बुझिरहेका थिए। त्यो सँगसँगै मराठा एम्पायर कसरी बढिरहेको र मुगल एम्पायर कसरी खस्किरहेको ती सबै इन्फर्मेसनहरू ती सबै एक्टिभिटिजहरू उनले राम्रोसँग केलाइरहेका थिए। त्यत्र ठुल्ठुला एम्पायरहरू बढिरहेको देख्दाखेरि उनले सजिलै बुझिसकेका थिए कि यदि ती एम्पायरहरूले नेपाल खण्डमा यदि आक्रमण गर्छन् भने त्यहाँ भएका सबै साना राज्यहरू चाहिँ सजिलै उनीहरूले एट्याक गरेर कब्जा गर्न सक्दथे। केही समयको अन्तरालपछि उनी गोर्खा फर्किन्छन् र गोर्खा फर्किँदाखेरि चाहिँ उनले हात हतियारहरू गन पाउडरहरू समेत र केही ट्रेनरहरू पनि लिएर गोर्खा जान्छन्। ती हात हतियारहरू किन्नको लागि उनका ससुरा बा अभिमान सिंहले ठूलो भूमिका खेल्दछन्। अब पृथ्वीनारायण शाहको टार्गेट थियो नुवाकोट र नुवाकोट भनेको गोर्खाको पूर्वी क्षेत्रमा रहन्छ र अब उनले के बुझिसकेका थिए भने यदि नुवाकोटलाई आक्रमण गर्नु छ भने पश्चिमतिरका राज्यहरूसँग राम्रो सम्बन्ध बनाउनु पर्छ। त्यो बेला उनले पश्चिमतिरका राज्यहरू स्पेशली लमजुङ, तनहु, पाल्पाहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाउँछन् र उनले फाइनल्ली नुवाकोटमा आक्रमण गर्ने योजना बनाउँछन्। नुवाकोटको कुरा गरिराख्दाखेरि त्यो बेला नुवाकोट कान्तिपुर राज्य यानी कि त्यो बेलाका राजा जयप्रकाश मल्लको अन्डरमा थियो र नुवाकोटलाई चाहिँ स्पेशली त्यहाँका इन्चार्ज थिए जयन्त राणा मगर, जो चाहिँ पहिला गोर्खाकै कमान्डर थिए। पृथ्वीनारायण शाहले जयन्त राणा मगरलाई एउटा पत्र लेखेका हुन्छन् जसमा चाहिँ के रिक्वेस्ट गरिएको हुन्छ भन्दाखेरि चाहिँ नुवाकोटले आत्मसमर्पण गरेर जयन्त राणा मगरलाई चाहिँ पुनः गोर्खा आर्मीमै फिर्ता हुन रिक्वेस्ट गरेका हुन्छन्। त्यो रिक्वेस्टलाई जयन्त राणा मगरले सिधै डिनाइ गर्छन् र उनले भन्छन् महाराज म तपाईकै मान्छे हो तर मैले जयप्रकाश मल्लको नुन खाइसकेको छु, अब म मर्नु परे पनि उनकै लागि मर्दछु। त्यो बेला गोर्खाली सेनाहरूले नुवाकोटमाथि आक्रमण गर्ने खबर चाहिँ जयन्त राणा मगरले पाइसकेका हुन्छन् र उनले नुवाकोटको सुरक्षाको लागि चाहिँ थप सोल्जरहरू, थप आर्मीहरू अथवा भनौँ थप सेनाहरू जुटाउनको लागि उनी कान्तिपुरमा रिक्वेस्ट गर्न जान्छन्। जयन्त राणा मगर कान्तिपुर पुगेको अवस्थामा चाहिँ काठमाडौँमा इन्द्र जात्रा मनाइरहेको अवस्था हुन्छ र त्यो बेला चाहिँ उनले थप सैनिकहरू पाउन चाहिँ असफल हुन्छन्। र विक्रम सम्वत 1801 असोज 15 गते गोर्खाली सैनिकहरूले 3 ठाउँबाट जसमा चाहिँ खेताला बनेर सैनिकहरू गएका थिए, नुवाकोटमा छिरेका थिए, तीनतिरबाट आक्रमण गर्छन् र नुवाकोटमाथि कब्जा गर्छन्। त्यो बेला जयन्त राणा मगर कान्तिपुरमा हुन्छन् र उनका छोरा शङ्खमणि राणा चाहिँ मारिन्छन्। छोराको मृत्युले दुखी भएका जयन्त राणा मगर बेलकोट जान्छन् तर गोर्खाली सैनिकहरू बेलकोटमा पनि आक्रमण गर्छन् र जयन्त राणा मगरलाई जिउँदै समाउन सफल हुन्छ। जयन्त राणा मगरलाई गोर्खा विरुद्ध द्रोह गरेको अभियोग लगाइन्छ र उनलाई नुवाकोट लगेर जिउँदै छाला काटेर मारिने सजाय सुनाइन्छ र दिइन्छ पनि। गोर्खाली सैनिकहरूले नुवाकोटमा आक्रमण गरिरहेको बेला गोर्खामाथि तनहुका केही सैनिकहरूले चाहिँ घुसपेट गरेको खबर त्यहाँ सुनिन्छ। तब पृथ्वीनारायण शाहले तनहुमाथि पनि आक्रमण गर्ने कि भनेर सोचिरहेका हुन्छन् तर उनका सल्लाहकारहरूले चाहिँ त्यसो नगर्न आग्रह गर्छन् किनभने तनहुका राजा त्रिविक्रम सेन चाहिँ पृथ्वीनारायण शाहका पिता नरगोपाल शाहका राम्रा र असल मित्र हुन्थे। पृथ्वीनारायण शाहले तनहुका राजा त्रिविक्रम सेनलाई चाहिँ त्रिशुली नदीको किनारमा भेटघाट गर्न बोलाउँछन् र भेट्न आएको अवस्थामा चाहिँ उनले त्रिविक्रम सेनलाई चाहिँ कब्जा गर्छन् र उनलाई जेल चलान गरिन्छन्। तत्पश्चात उनले सजिलैसँग तनहुमाथि सत्ता कब्जा गर्न सफल हुन्छन्। त्यो बेला कान्तिपुरको तिब्बतसँगको ट्रेड
रुट भनेको नुवाकोट थियो र नुवाकोटमाथि गोर्खाली सैनिकहरूको विजय भइसकेको थियो र अब पृथ्वीनारायण शाहको अर्को स्टेप भनेको चाहिँ काठमाडौँ उपत्यका या भनौँ कान्तिपुर या भनौँ त्यो बेलाको नेपाल उपत्यकालाई चाहिँ वरिपरिबाट चाहिँ नाकाबन्दी गर्ने र घेर्ने उनको योजना हुन्छ। नेपाल उपत्यकालाई घेर्ने क्रममा 1811 श्रावण महिनामा चाहिँ गोर्खाली सैनिकहरूले विभिन्न ठाउँहरू जस्तो कि दहचोक जुन चाहिँ काठमाडौँको पश्चिम साइडमा रहेको छ, अर्को छ नालदुम जुन चाहिँ आजको काभ्रे जिल्लामा रहेको छ, अर्को महादेव पोखरी जुन चाहिँ भक्तपुरको नगरकोटको छेउमा रहेको छ, हो यस्ता ठाउँहरूमा कब्जा गर्छन्। सिधै कान्तिपुरमाथि आक्रमण गर्नुभन्दा अगाडि उनले चाहिँ उपत्यकालाई चाहिँ नाकाबन्दी गर्ने र इकोनोमिक प्रब्लम त्यहाँ क्रिएट गर्ने उनको योजना हुन्छ। 1814 मा आइपुग्दाखेरि पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि आक्रमण गर्ने योजना बनाउँछन्, तर त्यो बेला गोर्खाका काजी कालु पाण्डे तयार हुँदैनन्, तर पनि राजाको आदेश हो भनेर गोर्खाली सैनिकले चाहिँ कीर्तिपुरमाथि पहिलो पटक आक्रमण गर्छन् 1814 भदौ 9 गते। कीर्तिपुरमाथिको आक्रमणमा काजी कालु पाण्डेको देहान्त हुन्छ र त्यो बेला पृथ्वीनारायण शाह भाग्यले मात्रै बाँचेको भन्ने कुरा इतिहासकारहरूले बताउँछ। काठमाडौँलाई सराउन्ड गर्ने अर्को एउटा ठुलो र शक्तिशाली राज्य थियो मकवानपुर र मकवानपुर भनेको चाहिँ पृथ्वीनारायण शाहको ससुराली राज्य थियो जोसँग उनको राम्रो सम्बन्ध थिएन। भदौ 9 गते 1819 मा पृथ्वीनारायण शाहले मकवानपुरमाथि आक्रमण गर्छन् र मकवानपुरलाई पनि कब्जा गर्न सफल हुन्छ। त्यो बेलाका मकवानपुरका राजा दिग्वर्धन सेन उनी बंगाल भाग्छन् र बंगालका नवाब मीर कसिमसँग चाहिँ सहयोग माग्छन्। बंगालका नवाब मीर कसिमले गरिन खानको लिडरशिपमा 3500 ट्रुप सैनिकहरू चाहिँ पठाउँछन् जसको उद्देश्य चाहिँ मकवानपुरलाई फिर्ता गराउनु थियो। बंगालका नवाबका सैनिकहरूसँग गोर्खाली सैनिकको झडप हुन्छ पुस 27 1819 मा। त्यो युद्धमा गोर्खाली सैनिकहरूको विजय हुन्छ र बंगालबाट आएका ती सैनिकहरूलाई लखेटिन्छ। भदौ 30 1821 मा गोर्खाली सैनिकले कीर्तिपुरमाथि दोस्रो पटक आक्रमण गर्छन्, जुन आक्रमणमा गोर्खालीहरू फेरि हार बेहोर्नु पर्ने हुन्छ र यो आक्रमणमा चाहिँ पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुट्ने कुरा इतिहासकारहरू बताउँछन् अथवा इतिहासमा लेखिएको पनि छ। चैत्र 3 1822 मा कीर्तिपुरमाथि तेस्रो पटक आक्रमण हुन्छ, जुन आक्रमणमा चाहिँ गोर्खाली सैनिकहरू सफल हुन्छन् र उनीहरूले कीर्तिपुरमाथि कब्जा जमाउँछन्। त्यो बेला काठमाडौँ उपत्यका तीनतिरबाट गोर्खाली सैनिकहरूले घेरिसकेका थिए, पूर्वबाट, पश्चिमबाट र दक्षिणबाट। यस पछाडिको अर्को स्टेप भनेको पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि चाहिँ एउटा ब्लकेड नाकाबन्दी क्रिएट गर्छन् र उनले चाहिँ काठमाडौँ उपत्यकालाई जोडिने बाटोहरू बन्द गरिदिन्छन्, त्यहाँ रुखहरू ढालेर अवरोधहरू क्रिएट गरिरहेका हुन्छन् र जसको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाले चाहिँ अरू बाहिरी राज्यहरूसँग चाहिँ राम्रोसँग ट्रेड गर्न पाइरहेको थिएन। उपत्यकामा धेरै कुराहरूको अभाव हुन थालिसकेको थियो। त्यसपछाडि कान्तिपुरका राजा जयप्रकाश मल्लले ब्रिटिश इस्ट इन्डिया कम्पनीसँग सहयोग माग्दछन्। इस्ट इन्डिया कम्पनीले जयप्रकाश मल्लको सपोर्टमा उनीहरूले क्याप्टेन जर्ज किन्लोजको ट्रुपमा अथवा लिडरशिपमा सैनिकहरू नेपालमा पठाउँछन्। ब्रिटिश ट्रुपहरूले सिन्धुली हरिहरपुरका किल्लाहरूमा कब्जा गर्न सफल भएका हुन्छन्, तर बिस्तारै गोर्खाली सैनिकहरूले उनीहरूलाई लखेट्न सफल हुन्छन् र त्यो देख्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ ठुलो एउटा सफलता हामीले देख्न सक्छौँ। इतिहासकारहरू के पनि भन्छन् भने यदि त्यो बेला ब्रिटिश ट्रुपसँग गोर्खाली सैनिकहरू हारेका भए र यदि गोर्खाली सैनिकहरूले काठमाडौँ उपत्यका छोडेर गोर्खा फिर्ता जानु परेको भए त्यो बेला ब्रिटिसले चाहिँ नेपाललाई पनि कोलोनाइज गर्ने थियो र आज नेपाल भारतको कुनै एउटा राज्य जस्तै एउटा राज्य भएर सीमित भएर बस्नुपर्ने अवस्था हुन सक्थ्यो। जब गोर्खाली सैनिकहरूले ब्रिटिस ट्रुपलाई पनि लखेटेको भन्ने समाचार जताततै फैलियो तब कान्तिपुर, भातगाउँ, ललितपुर यी राज्यहरूमा पनि डर र त्रासको सृजना फैलिसकेको थियो। पृथ्वीनारायण शाहले कान्तिपुरका राजा जयप्रकाशलाई सरेन्डर गर्नको लागि एउटा प्रस्ताव पठाउँछन्, तर जयप्रकाशले त्यसलाई अस्वीकार गर्छन् र उनी ब्रिटिसहरूले चाहिँ फेरि अर्को ट्रुप पठाउँछन् कि भन्ने आशमा रहन्छन्। गोर्खाली सेनाहरूले एकैचोटि कान्तिपुरमाथि एट्याक गर्दैनन्, उनीहरूले पहिला सुरु काठमाडौँको या भनौँ कान्तिपुरको ठमेल एरियालाई सुरुमा आक्रमण गर्छन् र कब्जा गर्छन्। फाइनली 13 असोज 1825 मा गोर्खाली सेनाहरूले कान्तिपुरको रोयल दरबारमाथि एट्याक गर्छन्, तीनतिरबाट नरदेवीबाट, टुडीखेलबाट र भीमसेन स्थानबाट एट्याक गर्छन्। भीमसेन स्थानबाट एट्याक भइराख्दाखेरि कान्तिपुरका नेवारी महिलाहरूले
वीरता देखाएका हुन्छन्। उनीहरूले पानीमा धुलो खुर्सानीहरू मिसाएर गोर्खाली सैनिकमाथि छ्यापेको इतिहासकारहरू पनि बताउँछन्। कान्तिपुरवासीहरू भोलिपल्ट उठ्दाखेरि उनीहरूले के खबर पाउँछन् भने कान्तिपुरका अब नयाँ राजा छन् जयप्रकाश मल्लले कान्तिपुर छोडेर त्यो बेलाको पाटन ललितपुरमा शरण लिन पुगिसकेको त्यो खबरहरू त्यहाँ फैलिन्छ। र त्यसको भोलिपल्ट काठमाडौँमा ठुलो सेलिब्रेसन हुन्छ। पृथ्वीनारायण शाहलाई एउटा नयाँ राजाको रूपमा त्यहाँ स्वागत गरिन्छ। कान्तिपुरका राजा भागेर पाटन पुगेका हुन्छन् र गोर्खाली सेनाले या भनौँ पृथ्वीनारायण शाहले पाटनमाथि एउटा अल्टिमेटम दिन्छन् र सरेन्डर गर्न आत्मसमर्पण गर्न उनीहरूले रिक्वेस्ट गरेका हुन्छन्। यता गोर्खाली सेनाले अल्टिमेटम दिइसके पछाडि पाटनका प्रधानहरू 6 जना प्रधानहरूले आत्मसमर्पण गर्ने निर्णय बनाएका हुन्छन्। त्यो देखेर पाटनका राजा तेज नरसिंह मल्ल र कान्तिपुरबाट भागेर आएका राजा जयप्रकाश मल्ल चाहिँ भातगाउँ यानि कि भक्तपुरको शरणमा पुग्न जान्छन्। यसरी सजिलै बिना युद्ध गोर्खाली सेनाले ललितपुर यानि कि पाटनमाथि कब्जा गर्न सफल हुन्छ। त्यसपछाडि पृथ्वीनारायण शाहले भक्तपुरका राजा रणजित मल्ल जो उनका मितवा पनि हुन् उनलाई रिक्वेस्ट गर्छन् कान्तिपुरका राजा जयप्रकाश मल्ल र पाटनबाट भागेका राजा तेज नरसिंह मल्ललाई फिर्ता गर्नको लागि अनुरोध गर्छन्। तर भातगाउँका राजा रणजित मल्लले त्यो प्रस्तावलाई अस्वीकार गर्छन्। त्यसपछाडि गोर्खालीहरूले भातगाउँमाथि आक्रमण गर्छन् र मङ्सिर 1 1825 मा भातगाउँका राजा रणजित मल्लले सरेन्डर गर्छन्। त्यसपछाडि रणजित मल्ल एकदम बुढा हुन्छन् र पृथ्वीनारायण शाहले चाहिँ उनलाई बनारस जाने व्यवस्था मिलाइदिन्छ। यता जयप्रकाश मल्ललाई गोली लागेको हुन्छ र त्यो चोटले गर्दाखेरि उनी बिस्तारै बिरामी भएर मर्दछन् भने पाटनका राजा तेज नरसिंह मल्ललाई चाहिँ आजीवन कैद गर्ने फैसला सुनाइएको हुन्छ। यो विजय पश्चात पृथ्वीनारायण शाहले काठमाडौँलाई चाहिँ राजधानीको रूपमा घोषणा गर्छन् र यो घोषणा गर्नुको धेरै उद्देश्यहरू छ। किनभने काठमाडौँ भनेको एउटा उर्वरशील एउटा जमिन भएको एउटा राज्य थियो भने त्यसै गरी काठमाडौँमा धेरै बाक्लो बस्ती थियो, नेवारी बस्तीहरू थियो। उनीहरूलाई पनि खुसी पार्नको लागि पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा गरेका हुन्। त्यसपछाडि उनले पूर्वतिर राज्यलाई विस्तार गर्ने क्रममा सेन राज्यहरू कब्जा गर्न थाले। पृथ्वीनारायण शाह बिरामी हुँदै गइरहेका हुन्छन् र उनलाई आफ्नो अन्तिम घडी नजिक आउँदै गरेको महसुस भइसकेको हुन्छ र अन्तिम समयमा उनले एउटा भारदार सभा अर्गनाइज गर्छन् जसमा चाहिँ उनका छोराहरू, उनका काजीहरू, उनका मुख्य सैनिकहरू, ज्योतिषीहरू हो उनीहरूलाई सामेल गराइएको हुन्छ। त्यस सभामा पृथ्वीनारायण शाहले विभिन्न ज्ञान गुणका कुराहरू सेयर गरेका हुन्छन् जसमा चाहिँ उनले कल्चरल कुराहरू पनि गरेका छन्। इन्टरनल राज्यलाई कसरी चलाउनु पर्छ त्यो कुरा गरेका छन्। इकोनोमीलाई कसरी स्ट्रङ बनाउन सकिन्छ त्यो कुरा पनि उनले दिव्योपदेशमा गरेका छन् र जुन त्यो सभामा पृथ्वीनारायण शाहले दिएका उपदेशहरू थिए त्यसलाई लिपिबद्ध यानि कि लेखिन्छ पनि र त्यो लेखिएको पुस्तकलाई हामी भन्दछौँ दिव्योपदेश र पृथ्वीनारायण शाहले अन्तिम घडीमा दिएका सन्देशहरूलाई हामी दिव्योपदेश पनि भन्दछौँ। अन्ततः 1831 माघे सङ्क्रान्तिको दिन 52 वर्षको उमेरमा पृथ्वीनारायण शाहको देहावसान